फाइनली विभिन्न लिक्स र रुमरपछि सामसङले चाहिँ आफ्नो सामसङ ग्यालेक्सी ए सिरिजको मोबाइललाई अलरेडी नै एनाउन्स गरिसकेको छ। दुईवटा मोबाइल चाहिँ युरोपमा लन्च पनि भइसकेको छ भनेपछि अर्को एउटा मोबाइल पनि छिटै आउनु चाहिँ तयारी गरिरहेको छ र सम्पूर्ण कन्फिगरेसनहरू चाहिँ हामीलाई थाहा पनि भइसकेको छ हैन। सो सामसङको चाहिँ सस्तो भन्दा पर हामी चाहिँ 5G भेरिएन्टको मोबाइल सामसङ ग्यालेक्सी A33 पनि अलरेडी नै एनाउन्स गरिसकेको छ, उनीहरूले चाहिँ लन्च पनि गरिसकेको छ युरोपमा र नेपाली बजारमा पनि छिटै आउने कुराहरू चाहिँ सुनेको छ, जुन चाहिँ नेक्स्ट मन्थ अप्रिल महिनाभित्र चाहिँ नेपाली बजारमा चाहिँ यो मोबाइल पनि आउँछ। यो भिडियोमा हामीले यसको कन्फिगरेसनको बारेमा कुरा गर्नेछौँ, यसको प्राइस नेपाली बजारमा के कति हुन्छ भन्ने बारेमा हामीले कुरा गर्नेछौँ र सामसङको तर्फबाट चाहिँ यो 5G भेरिएन्टको चाहिँ एकदमै राम्रो चाहिँ मोबाइल रहेको छ। डिजाइनर लुक्सको यदि हामीले कुरा गर्ने भने चाहिँ हामीले चाहिँ देखेको डिजाइनर लुक्स जुन चाहिँ A52 पहिला आएको थियो, सो त्यस्तै डिजाइनर लुक्समा चाहिँ रहेको छ। पछाडिपट्टि तपाईँले चारवटा क्यामेरा डिफ्रेन्ट तरिकाले चाहिँ देख्न सक्नुहुनेछ। सो त्यस्तो खासै डिफ्रेन्ट डिजाइनर लुक्स त बनाएको छैन, बट यो मोबाइल चाहिँ बबाल रहेको छ, जसमा तपाईँहरूले चाहिँ हैन 5G त देख्नुहुनेछ, साथमा चाहिँ 90 हर्ट्जको चाहिँ सुपर एमोलेड डिस्प्लेको साथमा चाहिँ 48 मेगापिक्सलको चाहिँ OIS क्यामेरालाई पनि देख्न सक्नुहुन्छ। सो Realme 9 Pro Plus जुन नेपालमा आएको छ 50 मेगापिक्सल विथ OIS र चाहिँ 90 हर्ट्जको चाहिँ एमोलेड डिस्प्ले छ, यो चाहिँ सुपर एमोलेड डिस्प्लेको साथमा रहेको हुन्छ। सामसङको डिस्प्लेको बारेमा त तपाईँलाई थाहा नै छ, सो वेट फर इट, सायद तपाईँले चाहिँ यो मोबाइल चाहिँ मन पर्न सक्छ। ओभरअल यदि हामी यिनको कुरा गर्ने हो भने एकदमै राम्रो रहेको छ। हेर्दा चाहिँ डिजाइन लुक्सहरू चाहिँ त्यति खासै न डिजाइन र लुक्स छ चाहिँ म भन्दैन, बट 6.4 इन्चको चाहिँ सुपर एमोलेड डिस्प्ले तपाईँ देख्न सक्नुहुन्छ। इन्फिनिटी यू यसमा प्यानल रहेको छ, चाहिँ फुल एचडी केनको रेजुलेसन रहेको छ। जुन यिनीहरूको चाहिँ प्रोसेसर पनि एकदमै बबाल रहेको छ, जुन तपाईँलाई थाहा नै छ, पहिले चाहिँ रुमर्सहरूले भनिसकेको थियो सेम नै रहेको छ। एक्जाइनोस 1280 को चाहिँ प्रोसेसर रहेको छ, जुन चाहिँ 5 नानोमिटरमा बनेको प्रोसेसर हो, बट उनीहरूको चाहिँ हाउसमेड प्रोसेसर एकदमै राम्रो चाहिँ प्रोसेसर रहेको छ। यसको साथ क्यामेरा डिपार्टमेन्टकै कुरा गर्ने हो भने चाहिँ मेन क्यामेरा 48 मेगापिक्सलको रहेको छ, जसमा चाहिँ OIS को सपोर्ट रहेको छ। चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइडको सेन्सर देख्न सक्नुहुन्छ र 5 मेगापिक्सलको चाहिँ बाँकीको क्यामेरा रहेको छ। सो नोट 22 मेगापिक्सल एकदमै बबाल क्यामेरा रहेको छ र क्यामेराको चाहिँ सम्पूर्ण क्यामेरामा AI टेक्नोलोजीलाई युज गरेको छ, जसको मद्दतले गर्दाखेरि तपाईँको भिडियो र चाहिँ फोटो चाहिँ बबाल आउनेछ। यसको साथ यदि हामीले सेल्फी क्यामेराकै कुरा गर्ने चाहिँ 13 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ। यसमा डुअल स्टुडियो स्पिकरहरू देख्न सक्नुहुन्छ र यसमा चाहिँ एउटा चाहिँ नराम्रो पार्ट भन्ने के भन्ने यसमा चाहिँ कुरा चाहिँ 5000 mAh को ब्याट्री ब्याकअप रहेको छ र 25 वाट चाहिँ सपोर्ट गर्छ, बट तपाईँहरूले चाहिँ चार्जिङ एडाप्टर चाहिँ बाहिरबाट चाहिँ किन्न पर्ने हुन्छ। यसको साथसाथ सामसङले पनि क्लेम गरेको छ कि 2 दिनको ब्याट्री ब्याकअप चाहिँ हुन्छ भन्ने कुरा पनि आएको छ। रेगुलर नर्मल सेन्सर सबै कुरा चाहिँ तपाईँले चाहिँ यसमा पाउनुहुनेछ र यो मोबाइल चाहिँ अलरेडी नै उनीहरूले चाहिँ एनाउन्स पनि गरिसकेको छ। प्राइसको बारेमा यदि हामीले कुरा गर्ने हो भने चाहिँ युरोपमा चाहिँ 6GB र 128GB स्टोरेजवाला चाहिँ उनीहरूले चाहिँ लन्च गरेको छ, जसको प्राइस को कुरा गर्ने चाहिँ हैन 330 युरोको रहेछ। नेपालमा चाहिँ 42,000 रुपियाँसम्म चाहिँ पर्ने सम्भावना रहेको छ, बट रुमर्सहरूकै कुरालाई मध्यनजर राखेर चाहिँ अन्डर 40,000 रुपियाँमा चाहिँ यो मोबाइल चाहिँ लन्च हुन्छ भन्ने कुरा पनि आएको छ। सो सायद यसले चाहिँ टक्कर चाहिँ नराम्रोसँग टक्कर दिन्छ, मलाई जहाँसम्म लाग्छ न, बबल टक्कर चाहिँ दिन्छ रियलमीको चाहिँ 9 Pro Plusलाई। तपाईँलाई चाहिँ के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ र यो मोबाइल चाहिँ नेक्स्ट मन्थ अप्रिल महिनाभित्र चाहिँ हामीले नेपाली बजारमा चाहिँ देख्न सक्ने चाहिँ सम्भावना रहेको छ। र तपाईँलाई चाहिँ यो सामसङ ग्यालेक्सी A33 को कन्फिगरेसन अनुसार यसको प्राइस चाहिँ नेपाली बजारमा के कति होला जस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। आई होप द्याट तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव भए कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभयो र तपाईँलाई डेली टेक न्युज नेपालीमा र चाहिँ मोबाइलको अपडेटहरू चाहिँ सबैभन्दा पहिला चाहिँ हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला।